नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। अन्य दिन 8 घण्टासम्म कार्यालय खुल्ने, पर्यटन क्षेत्र चलायमान हुने अपेक्षा। बागी उम्मेदवारी फिर्ता गराउने सत्ता गठबन्धनको प्रयास, अन्य दलसँग भएका तालमेल पनि खारेज गरिने, गठबन्धनभित्रको विवादले प्रतिपक्ष उत्साहित। नेता कार्यकर्ता चुनावी दौडधुपमा, सर्वसाधारणमा भने देखिएन उत्साह। उम्मेदवारमा पुरानी अनुवाद दोहोरिएको गुनासो, चुनावमा मात्र जनतालाई सम्झिने गरेको आरोप। विदेशी मुद्राको सञ्चिति घट्दै गएपछि विलासिताका वस्तु आयातमा रोक, मदिरादेखि मोटरसाइकल र टेलिभिजनसम्मका वस्तुमा प्रतिबन्ध, अर्थतन्त्र सुधारिने विश्वास। र आइपिएल टी20 क्रिकेटमा आज गुजरात र हैदराबाद बीच प्रतिस्पर्धा हुँदै शीर्ष स्थानमा उक्लिने गुजरातको लक्ष्य, अङ्क तालिका सुधार्ने हैदराबादको दाउ। अब समाचार विस्तारमा। सरकारले हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र कार्कीले जानकारी दिनुभयो। निर्णयअनुसार अब शनिबार र आइतबार 2 दिन बिदा हुनेछ। अरू दिन कार्यालयहरू बिहान 9:30 बजेदेखि साँझ 5:30 बजेसम्म खुल्नेछन्। हाललाई परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। धन्यवाद। पेट्रोलियम पदार्थ महँगो हुँदा र विदेशी मुद्रा सञ्चितिमा दबाव परेपछि आयल निगमले हप्तामा 2 दिन बिदा दिन प्रस्ताव राखेको थियो। सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले बागी परेको उम्मेदवार फिर्ता गराउने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले गठबन्धनको निर्णय विपरीत दिएको उम्मेदवारी फिर्ता गराउने निर्णय गरेको हो। गठबन्धनको तर्फबाट 7 बुँदे सहमति गरेर शीर्ष नेताहरूले हस्ताक्षर गरेका छन्। 6 महानगर र 11 उपमहानगरपालिकामा गठबन्धनको निर्णय विपरीत गठबन्धनभित्रका दलको तर्फबाट दर्ता भएको उम्मेदवारी सम्बन्धित दलले फिर्ता गर्ने, गठबन्धनभित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गरेका उम्मेदवारीहरू फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कार्य गर्ने सहमति पत्रमा उल्लेख गरिएको छ। गठबन्धनभित्रका दलहरूले कुनै पनि तहमा गठबन्धन बाहेकका दलसँग तालमेल गर्ने र तालमेल गरेको ठाउँमा सम्बन्धित दलले अविलम्ब खारेज गर्ने भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीको मुखमा अङ्गार भएकाले कालो ओकल्ने गरेको बताउनु भएको छ। नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले एमाले अध्यक्ष ओलीले कालो ओकल्ने गरेको टिप्पणी गर्नुभएको हो। ओलीले मङ्गलबार एक कार्यक्रमका बीच काङ्ग्रेसको घोषणापत्रको सन्दर्भलाई उल्लेख गर्दै महामन्त्री थापाले ओलीले मुख छाड्नु नौलो कुरा नभएको बताउनु भयो। उहाँले मुखमा अङ्गार हुनेले कालै ओकल्ने बताउनु भयो। ओलीले आफूले बोलेको झुटलाई चुनौती दिने मानिसलाई सनक्क सन्केर पागल भन्ने गरेको पनि उहाँले बताउनु भयो। ओलीले विगतमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र चिकित्सक गोविन्द केसीलाई पनि पागल भनिसकेको उल्लेख गर्नुभयो। जसको मुखमा अङ्गार छ उनले ओकल्ने कालै हो। मुखमा अङ्गार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन। म त पार्टीको काममा थिएँ। त्यसपछि उहाँले फेरि भन्नु होइन तपाईँले पागल भन्नु। मैले पनि ठिकै भन्नु, ठिक छ। मैले उहाँलाई फेरि भने हाम्रो टिमको साथीलाई तपाईँलाई याद छ केपी ओलीले कोलाई पागल भन्नुहुन्छ? केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर यु आर लायर
तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। थापाले केपी ओलीलाई ट्युसन पढाउन आफू बालकोट जाने पनि बताउनु भयो। उहाँले आफ्नो समुन्नत नेपालको अवधारणा र ओलीको समृद्धिको अवधारणाको बीचको फरकका बारेमा पढाउन बालकोट नै जानुपर्ने भएको बताउनु भयो। यो समुन्नत नेपाल भन्ने अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ। उहाँ अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भ्याइ नभ्याइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गरेर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भएको छ। उहाँले स्थानीय तह निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वारलाई जिताउन लाग्न नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। अब बाँकी समाचार। चर्चाको केन्द्र रहने काठमाडौँ महानगरपालिकामा यसपटक पनि परम्परागत प्रतिस्पर्धी दलहरू एमाले र काङ्ग्रेस बीच कडा टक्कर हुने देखिएको छ। गठबन्धनका कारण बलियो बनेको काङ्ग्रेस र जितको इतिहासले आँट भरिएको एमाले आफ्नै पार्टीले जित्ने आत्मविश्वासका साथ चुनावी दौडमा होमिएका छन्। एक रिपोर्ट। 5 दर्जन बढी आकांक्षी रहेको काठमाडौँ महानगरपालिकामा चुनावी सरगर्मी हत्तै बढेको छ। सत्ता गठबन्धन र एमाले मुख्य प्रतिस्पर्धीका रूपमा रहँदा गठबन्धनमा देखिरहेको बेमेलले हौसिएको एमाले र 5 दलसहित अघि बढेको काङ्ग्रेसको आत्मविश्वासका कारण यो सरगर्मी अझ चढ्ने देखिन्छ। गत निर्वाचनको तथ्याङ्क हेर्दा पनि 19,644 मत अन्तर र आफूले 54 सालमै 84,000 मतले जितेको इतिहासका कारण एमाले तर्फका प्रत्याशी केशव स्थापित बढी नै उत्साहित हुँदै आएका छन्। यही परिणामका कारण एक्लै उठ्दा एमालेलाई जित्न गाह्रो नरहेको उनको विश्लेषणमा काङ्ग्रेसभित्र देखिएको गठबन्धन विरोधी मतले पनि बल दिएको छ। 14औं महाधिवेशनबाटै चिरिएका मत र विगतमा देखिने जुङ्गाका लडाईँले विगतमा दोस्रो स्थानमा रहेको काङ्ग्रेसलाई गठबन्धनको मतले टेवा नदिने एमालेको विश्लेषण छ। गठबन्धन भनेको चाहिँ माथि नेताका तहमा मात्रै देखिन्छ, तर जनताको तहमा चाहिँ गठबन्धनलाई विश्वास गर्दैन भन्ने कुरा चाहिँ हामीले पहिलेदेखि भन्दै आएका थियौँ। जुन कुरा आज नोमिनेसनमा आउने बेलासम्म चाहिँ देखियो र केशव स्थापित निरन्तर रूपमा पार्टीमा बेला बखत उहाँका अभिव्यक्तिका कारणले र उहाँ चाहिँ तपाईँको भिजन प्रस्तुत गर्ने कुरामा पनि अरूभन्दा चाहिँ एकदम फार एक्साइटेड मान्छेका रूपमा देखा परेको कारणले कहिले उहाँ विवादमा आइराख्ने पात्र चाहिँ हो। तर त्यसो हुँदाहुँदै पनि उहाँ चाहिँ एउटा दृढ इच्छा शक्ति भएको मान्छे र नेपालका सन्दर्भमा चाहिँ बनाउनका लागि चाहिँ केशव स्थापित जस्तो मान्छे चाहिन्छ भनेर स्थापित भएको मान्छे पनि हो। वडागत रूपमा हेर्दा पनि गत निर्वाचनमा 32 वडा मध्ये 17वटा वडामा एमाले र बाँकी 15वटा वडामा काङ्ग्रेसले विजय हासिल गरेको थियो भने यो पल्ट पनि कम्युनिस्टको मत काङ्ग्रेसमा नजाने विश्वास पनि स्थापितमा देखिन्छ। जुन डर स्वयं काङ्ग्रेसकै नेताहरूले पनि देख्दै आएका छन्, केही डर टुक्रिएर गएको एकीकृत समाजवादीका कारण भए पनि त्यो मत लगभग 7,000 मात्रै रहेकोले थपिएका 21,000 मतदाताबाट परिपूर्ति हुने एमालेको आन्तरिक विश्लेषण छ। यही धरातल र काङ्ग्रेस र गठबन्धन आफैमा छिन्नभिन्न भएको भन्दै स्थापितले आफूले जित्ने दाबी गर्दै आएका छन्। अब केही हजार भोट चाहिँ एकीकृत समाजवादीतिर गयो भने त्यो 55,000 होला, 58,000 होला। 54 सालमै 84,000 भोट ल्याएको मान्छे के तुलना भयो, प्रतिस्पर्धा भयो। म प्रमाणित नै नभएको बेला होइन, म यङ बेला खेलकुदमा अलिकति बेला मलाई जनताले विश्वास गरेर 84,600 भोट दिए होइन। जनसङ्ख्या बढाएको छ, मान्छेमा उत्साह छ। जहाँ गयो केशव स्थापित भयो। मेरो टिम त यहाँ यङ मान्छे, अब कुनै प्रतिस्पर्धा बाँकी छ भनेको, तर फेरि प्रतिस्पर्धा त गर्नु पर्यो। तर अवस्था अहिले एमाले प्रतिकूल बन्दै गएको छ। काठमाडौँ महानगरमा गठबन्धनकै तर्फबाट सिर्जना सिंह सर्वसहमतको अवस्थामा देखिएकी छिन्। उनका श्रीमान प्रकाशमान सिंह सभापति उठ्दा साथ नदिएकाहरूले पनि अहिले एक ढिक्का भएर प्रतिष्ठाकै लडाईँका रूपमा अघि बढेका छन्। महाधिवेशन पश्चात चिडिएका गगन थापा समेत चाक्सीबारी पुग्दा देउवा पक्षका नेता, सांसद तथा पूर्व जिल्ला सभापति गोविन्द रञ्जित, सितौला पक्षका भीमसेन दास प्रधानले पनि साथ दिएका छन्। यता देउवाले टिकट दिन चाहेका पुराना नेता तीर्थराम डङ्गोल पनि सिर्जनालाई जिताउन लागि परिरहँदा अर्की आकाङ्क्षी तथा बालवाला उपमेयर हरिप्रभा खड्गी पनि काँध नै थापेर अघि बढिरहेकी छिन्। देउवा पत्नी आर्जु राणा समेत चाक्सीबारी पुगेको दृश्यले काठमाडौँ महानगरको सवालमा काङ्ग्रेस एकजुट भएको प्रष्ट भएको छ। मेरो प्रमुख मुद्दा महिला नै हुनेछ। महिला, बालबालिका, बच्चा, यो र म एउटा आमा पनि भएको, म एउटा बुहारी पनि भएको, म एउटा
दिदी भाउजू सबै चिज सबै मेरो अवस्था मैले पार गरिसकेको कारणले गर्दाखेरि म यो काठमाडौँ महानगरलाई म आमा पनि भएर देखाउँछु, म भाउजू पनि भएर देखाउँछु, म दिदी बहिनी भएर देखाउँछु, म बुहारी भएर पनि देखाउँछु। जसरी हामीले घर राम्रोसँग अझ म त अलि म सासू पनि भएको छु, त्यसकारण म सासूको रूपमा पनि म देखाउन चाहन्छु। काठमाडौँको नतिजाको विश्लेषण गर्ने हो भने पुरातन शक्ति र वृद्धभन्दा वैकल्पिक र युवालाई विश्वास गर्नेको संख्या पनि ठूलो नै छ। गत निर्वाचनमा मेयर पदमा विवेकशील नेपाली दलकी रन्जु दर्शना र साझा पार्टीका किशोर थापाले ल्याएको मत यसैको उदाहरण हो। वैकल्पिक शक्ति भनिएकाहरूको वैचारिक स्खलन र दयनीय अवस्थाका कारण यो मत युवा र भिजन भएको उम्मेद्वारतर्फ जाने सम्भावना छ, जसको फाइदा स्वतन्त्र उम्मेद्वार बालेन शाहले लिने देखिन्छ भने यो सँगै अरू उनले काट्ने मतले दुवै पार्टीको आन्तरिक विश्लेषण तलमाथि पर्न सक्छ। फलत देशभरका 6 महानगरपालिका मध्ये सबैभन्दा बढी मतदाता रहेको काठमाडौँमा विगतको मतलाई बिग्रन नदिई थपिएका 21,000 बढी मतदातालाई पनि आकर्षित गर्ने चुनौती पनि एमाले काङ्ग्रेस दुवैमा छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसको घोषणापत्रमाथि टिप्पणी गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले पागलहरूको प्रलाप भनेपछि काङ्ग्रेस आक्रोशित बनेको छ। महामन्त्री गगन कुमार थापाले आज औपचारिक रूपमै जवाफ फर्काएका छन्। एक रिपोर्ट। स्थानीय तह लक्षित 88 पृष्ठ लामो घोषणापत्र मध्ये कांग्रेसले 11 पृष्ठ अघिल्लो सरकारको आलोचना र एमाले अध्यक्ष ओलीको उचितो काटेर खर्चियो। सर्वसत्तावाददेखि उत्ताउलो विकाससम्मको आरोप लगाएपछि ओलीलाई मनपर्ने कुरै भएन। कांग्रेसको घोषणापत्रमा आफ्नै चर्चा बढी भएपछि हो वा झुटहरूको जालो अब च्यातिने बेला भयो भन्ने डरले हो एमाले अध्यक्ष ओलीले मंगलबार कांग्रेसको संकल्पलाई पागलहरूको प्रलाप भनिदिए। कुनै राजनीतिक दस्तावेज होइन, त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन। पागलहरूको प्रलाप हो त्यो। मुख छाड्ने, गाली गर्ने, तथा नाम बोल्ने बाहेक केही पनि छैन देशमा। कसरी राजनीतिक दस्तावेज हुन्छ? केही नै छैन। जम्मा जम्मी धारे हात लागेको छ। एमाले 5 वर्ष खेर गयो आदि इत्यादि केही पनि भनेन। उत्ताउलो विकास गर्यो। आफूले पवित्र मानेको संकल्प पत्र र चुनाव जित्ने प्रमुख अस्त्रमाथि नै ओलीले अपाच्य लाग्ने गरी प्याच्च छुच्चो बोलिदिएपछि नेपाली कांग्रेसका नेताहरूलाई मंगलबार बेलुकादेखि नै पोलिरहेको थियो। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले खेद प्रकट गर्दै आचार संहिता उल्लङ्घनमा निर्वाचन आयोगको ध्यानाकर्षण गराएका थिए भने महामन्त्री विश्व प्रकाश शर्माले पनि प्रतिवाद गरेका थिए। तर अर्का महामन्त्री गगन कुमार थापाको जलन यतिमै रोकिने अवस्थामा थिएन। झण्डै महिना दिन लगाएर आफ्नै नेतृत्वमा तयार पारेको घोषणापत्रमाथि ओलीको टिप्पणी सुनेपछि आक्रोशित गगनले बुधबार औपचारिक मञ्चबाटै जवाब फर्काएका छन्। जसको मुखमा अंगार छ उसले कालै उकल्ने हो। केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन। जसको मुखमा अंगार छ उनले ओकल्ने कालै हो। मुखमा अंगार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन। म त पार्टीको काममा थिएँ। त्यसपछि उहाँले फेरि भन्नु होइन तपाईँले पागल भन्नु। मैले भने ठिकै भन्नु, ठिक छ। मैले उहाँलाई फेरि भने हाम्रो टिमको साथीलाई तपाईँलाई याद छ केपी ओलीले कोलाई पागल भन्नुहुन्छ? केपी ओलीले झुट बोल्नुहुन्छ। कोही आँट भएको मान्छेले आएर युआर लायर, तपाईँ झुट बोल्दै हुनुहुन्छ भन्ने भयो भने सनक्क सन्केर पागल भन्नुहुन्छ। पहिला कसलाई भन्नुभएको थियो? सुशीला कार्कीलाई, गोविन्द केसीलाई। सनक्क सन्किसकेपछि उहाँको मुखबाट निस्कने कुरा भनेकै जब उहाँको झुटलाई कसैले च्यालेन्ज गर्छ, फरेबलाई कसैले च्यालेन्ज गर्छ, उहाँले सबभन्दा पहिला गाली गर्ने भनेकै पागल भनेर भन्ने हो। सुन्दै असहज लाग्ने गरी पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीको अभिव्यक्तिले राजनैतिक संस्कारमाथि प्रश्न उठाएको छ नै। झनै नेपाली कांग्रेसलाई चित्त बुझ्ने कुरै भएन। तर ओली यतिमै रोकिएका छैनन्। वैशाख 11मा सार्वजनिक कांग्रेसको घोषणापत्रमा केस्रा केलाएका ओलीले आपत्तिजनक टिप्पणी मात्रै होइन चोरीको आरोप समेत लगाएका छन्। मूलत एमालेकै चिटिङ गरेर घोषणापत्र तयार पारेको ओलीको दाबी छ। एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिज चोरीले अर्काको उता हेरेर यता लेख्ने, एमालेको घोषणापत्र उतातिर हेर्ने यतातिर लेख्ने गर्दा
आँखा उता हात यता हुँदा छड्के अक्षर भएको छ। त्यही पनि त्यति कुशल विद्यार्थीको चिट चोराइ छ। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन। लद्दु विद्यार्थीले को पनि लद्दु चोर्ने चिट चोर्ने। एमालेको नारा सुखी नेपाली समृद्ध नेपाल हो। गगनले 14औं महाधिवेशन यता पार्टीमा समुन्नत नेपाल सम्मानित नेपालीको नारा स्थापित गर्न खोजिरहेका छन्। यसैलाई ओलीले चोरीको आरोप लगाएका हुन्। ओलीको यो आरोपमाथि पनि गगनले जवाब फर्काएका छन्। उनले भनेका छन्, अलिकति भ्याएको बेला बालकोटमै गएर ट्युसन पढाउँछु। अवधारणा अगाडि सार्दै गर्दाखेरि यो मेरो आइडिया हो, चोर्यो भन्नुभएको थियो। हिजो पनि चोर्यो भन्नुभएको छ। मैले यसको बारेमा चाहिँ अब यो उहाँलाई पनि दौडधुप छ, मलाई पनि दौडधुप छ। म अध्यक्ष, म महामन्त्री, हाम्रो आफ्नै भाइ नभाइ छ। अलिकति भ्याएको बेलामा चाहिँ म बालकोटै गएर ट्युसन पढाउने हो। एउटा विषयमा त पढाउनै पर्ने भएको छ। पहिलो कुरा मैले उहाँलाई के भन्नुपर्ने भएको छ भने यो मेरो समृद्धिको आइडिया कसैले चोरेर लगिदेला भनेर राति पनि चोर्देला भनेर अनिलो नबस्नुहोस्। तपाईँको आइडिया तपाईँसँगै राख्नुहोस्। यो न मलाई चोर्नु छ, न काङ्ग्रेसको कुनै साथीलाई चोर्नु छ। समृद्धि तपाईँकै आइडिया हो। नेपाली राजनैतिक दलका नेता चुनावका मुखमा एउटा सियो चोर अर्को फाली चोरको रडाको मच्चाइरहेका छन्। वैशाख 9मा सार्वजनिक एमालेको घोषणा पत्रमा समेत कांग्रेस लगायतका विपक्षीकै खेदो खनिएको छ। फलत दलका घोषणा पत्र नै आरोप पत्र जस्तो बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बेके थापा, काठमाडौँ। अत्याधिक आयातका कारण विदेशी मुद्राको सञ्चिति घट्दै गएपछि सरकारले मदिरादेखि मोटरसाइकलसम्मका विभिन्न 10 वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एक सूचना प्रकाशित गर्दै मदिरा, मोटरसाइकल, कार, जीप, भ्यान, हिरा, टेलिभिजन लगायतको आयातमा कडाई गर्ने निर्णय गरेको हो। एक रिपोर्ट। अर्थतन्त्रका सूचकमा निरन्तर गिरावट आउन थालेपछि सरकारले हप्तामा 2 दिन बिदा र केही विलासिताका सामान आयातमा पूर्ण रूपमा रोक लगाएको छ। विदेशी मुद्राको सञ्चिति 7 महिनाको मात्रै आयात धान्न सक्ने अवस्थामा ओर्लिएपछि सरकारले विलासिताका वस्तुको आयातमा कडाई थालेको हो। यसअघि बैंक तथा वित्तीय संस्थाले पनि मोबाइल लगायत सामग्रीको आयातमा एलसी नखोल्ने निर्णय गरिसकेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गरी उक्त सामग्रीको आयातमा प्रतिबन्ध लगाएको हो। भन्सार विभागका अनुसार बङ्गलादेश, चीन, भारत, इन्डोनेसिया, जापान, दक्षिण कोरिया, मलेसिया, साउदी अरब, ताइवान, अमेरिका र बेलायतबाट चिजबल, लेज, कुरकुरे जस्ता सामग्री आयात भएका छन्। त्यस्तै सरकारले 58 प्रकारका रक्सी तथा रक्सीजन्य पदार्थको आयातमा समेत प्रतिबन्ध लगाएको छ। उद्योग मन्त्रालयका अनुसार चुरोट तथा सुर्तीजन्य वस्तु आयातमा प्रतिबन्ध लागेको सूचनामा उल्लेख छ। उद्योग मन्त्रालयका अनुसार हीरा, औद्योगिक कच्चा पदार्थ बाहेकका सामग्री आयातमा प्रतिबन्ध लागेको छ। त्यस्तै 600 अमेरिकी डलर माथिको मोबाइल सेटको आयातमा समेत तत्कालका लागि रोक लगाइएको छ। सरकारले 32 इन्च भन्दा माथिको रङ्गीन टेलिभिजन पनि आयात गर्न नपाउने गरी प्रतिबन्ध लगाएको छ। एम्बुलेन्स र सब वाहन बाहेकका कुनै पनि सामग्री आयात गर्न नपाइने मन्त्रालयले प्रकाशित गरेको राजपत्रमा उल्लेख छ। त्यसैगरी 250 सीसी भन्दा माथिका मोटरसाइकल, सबै प्रकारका खेलौना, तास आयातमा प्रतिबन्ध लागेको छ। पैठारीमा बन्देज लगाइएका ती वस्तु नेपाल स्थित कूटनीतिक नियोगले आफ्नै प्रयोजनका लागि आफैले भने आयात गर्न कुनै बाधा नपर्ने सूचनामा उल्लेख छ। विदेशी मुद्राको सञ्चितिमा चाप पर्दै गएपछि सरकारले अत्यावश्यक बाहेकका सबै सामग्री आयातमा क्रमशः प्रतिबन्ध लगाउँदै आएको छ। अर्थ मन्त्रालयले विलासी, सवारी साधन लगायतका सामग्रीको हकमा एलसी नखोल्न समेत आग्रह गरिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत फागुन मसान्तसम्म नेपालको बैंकिङ प्रणालीमा कुल 9 अर्ब 58 करोड अमेरिकी डलर मौजात रहेको छ। चालु आर्थिक वर्षको 8 महिनामा अमेरिकी डलरको सञ्चितिमा 18.5% कमी आएको छ। डलर सञ्चिति ओह्रालो लागेपछि सरकारले अत्यावश्यक बाहेकका सबै वस्तुको आयातमा रोक लगाउनु परेको जनाएको छ। अब बाँकी समाचार। विकास निर्माणका योजनालाई राजनीतिक दलले स्वार्थ अनुसार प्रयोग गर्दा समयमै सम्पन्न हुन सकेका छैनन्। यद्यपि लामो प्रतीक्षापछि राजधानीवासीको धारामा मेलम्चीको पानी खस्न थालेपछि सर्वसाधारण हौसिएका छन्। तर यो खुसी कति दिगो हुन्छ भन्नेमा संशय भने कायमै छ। एक रिपोर्ट। चैतभित्रमा मेलम्चीको पानी खसाल्छु भने होइन, चैतभित्रमा मेलम्चीको पानी होइन, मेलम्चीको पानी खस्दैन। त्यति बेला यिनीहरूले पानी ल्याउँछन् जति बेला बाढी पस्छ। मेलम्चीको टनलबाट बाढी पसाउँछन्, पानी होइन।
अनि फेरि बनाउनका लागि 2-3 वर्ष लगाउँछन्, 2-4 वर्ष। यो अभिव्यक्ति हो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा ओलीले बाचा अनुसार चैत्रभित्र मेलम्चीको पानी काठमाडौँ खसाल्न नसकेको भन्दै गठबन्धन सरकारको चर्को आलोचना गरेका थिए। ओलीको यो अभिव्यक्तिलाई खानेपानी मन्त्री उमाकान्त चौधरीले फर्काएको जवाफ पनि कम रोचक छैन। फेरि मेलम्चीको पानी कुनै हालतमा काठमाडौँमा नआउने र आए पनि मेलम्चीको टनेलबाट बाढी मात्र आउने, पानी आउँदैन भनेर कपोकल्पित भ्रामक झुट र असत्य सूचना प्रवाह गर्नुभएको छ। म आज पूर्व प्रधानमन्त्री ओलीज्यूलाई सुन्दरी जलमा रहेको ट्रिटमेन्ट प्लान्टबाट शुद्ध गरी काठमाडौँवासीको घर घरमा जोडिएको पाइपबाट आएको मेलम्चीको पानी पिउन आग्रह गर्न चाहन्छु। नेताहरूको भाषणबाजी जनजीविकाका लागि होइन, उही आफ्नै दलगत स्वार्थका लागि मात्र हो भन्ने प्रश्न छ। योजना सुरु भएदेखि नै कांग्रेस र कम्युनिस्टको राजनीतिक दाउपेज बनेको मेलम्ची थप राजनीतिक चपेटामा पर्यो। काकाकुल राजधानीवासीको तिर्खा मेटाउने विशुद्ध विकास योजना मेलम्ची लामो समयदेखि राजनीतिक दलहरूको दलगत दाउपेजको शिकार बनेकै छ। अहिले यो 3 दिन भयो धारा पानी आउन थालेको हो हैन। धारा पानी आउन यो चुनावको लागि त धारा पानी छोड्दियो, उसलाई चाहिने भएर। अरू बेला हामीलाई धारा पानी दिएको छ त मेलम्ची खै त मेलम्ची आएको। एकचोटि आयो बाढी लग्यो भने त्यहाँदेखि उसको चुनावको लागि त उसले छोड्यो। के गरेछ यो सरकारले? केही पनि गरेको छैन। हालका लागि गत आइतबारबाट राजधानीवासीको घर घरमा मेलम्चीको पानी आउन थालेको छ। बुधबार हामी केयुकेएल बानेश्वर शाखाले पानी वितरणको लागि सार्वजनिक गरेको समय तालिका अनुसार उपत्यकाका केही सर्वसाधारणको घरमा समेत पुग्यौं। केही स्थानमा आइतबार नै पानी आएको थियो भने केही स्थानमा तालिका बमोजिम पनि पानी आएको थिएन। मेलम्चीको पानी धारामा आउन थालेपछि राजधानीवासी हर्षित छन्। सधैँ पानीको समस्याबाट गुज्रिएका उपत्यकावासी अब भने राहत मिल्नेमा आशावादी देखिए। 22 दिनदेखि लिएर 25 दिनमा यसपालि शनिबार पानी आयो। राति बिहानको 1 बजे, दिउँसोको 1 बजेदेखि आएको, रातिको 11 बजेसम्म पानी आयो। एकचोटिलाई पानी पुगिरहेछ अहिलेलाई। पर्याप्त मात्रामा पानी अब टाइम टेबलले छोडिदिनु, बिहान एक टाइम बेलुका एक टाइम छोडिदिनु भने अब हामीलाई पानीले अभाव हुँदैन। किनभने बिहान अथवा नभए पनि अब कुनै टाइममा पानी छोड्ने टाइम 2 दिन 3 दिनमा पानी छोडिदिनु भयो है भनेदेखि हामीलाई पानी त पुगिहाल्छ नि। यति दुःख गरेर त पानी बचत गरेर त खाएका छौँ भने मेलमिचनले पानी दियो भनेदेखि त पुगिहाल्छ नि त। पहिला 8 दिनमा आउँथ्यो, 2 घन्टा कहिले 1 घन्टामै सुक्थ्यो, 11:30 थियो नि त। अहिले त धेरै राम्रो हो। अहिले त अस्ति अलिकति कममा आएको थियो होइन, आज त एकदमै ज्यादा धेरै आएको छ। 2 बजी आएको अहिले त 6-7 बजीसम्म आउँछ। खुसी भयो होइन। खानेपानी लिमिटेडलाई धेरै धेरै धन्यवाद। मेलम्ची आयोजना निर्देशनालयका अनुसार अहिले दैनिक 8 करोड लिटर पानी आइरहेको छ। शनिबारबाट दैनिक 17 करोड पानी उपत्यकामा आउनेछ। उपलब्ध पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका विभिन्न शाखाहरूमा पठाएपछि ती शाखाहरूले तालिका नै बनाएर पानीको वितरणको काम सुरु गरिसकेको छ। पानीको समान वितरणमा अझै पनि केही समस्या देखिए पनि बिस्तारै समाधान हुँदै जाने निर्देशनालयको दाबी छ। आजसम्म चाहिँ 9-10 करोड चाहिँ आइरहेको छ। अब त्यस्तै गरी भोलिदेखि चाहिँ 14 करोड लिटर, त्यस्तै शनिबारसम्म चाहिँ हामी 17 करोड लिटरै पानी ल्याएर वितरण गर्ने प्लानमा छौँ। अहिले चाहिँ हामीले मेलम्चीको पानी सुन्दरजलबाट ट्रिटमेन्ट गरेर त्यो ट्याङ्कीसम्म पुर्याउने होइन, अनि कति क्वान्टिटी आउँछ त्यो क्वान्टिटीले चाहिँ त्यहाँ कति घरहरू छ, कति धाराहरू छ वितरण गर्नुपर्ने, त्यो धाराहरूबाट चाहिँ कति खबर हुन्छ त्यो अनुसार चाहिँ उहाँले दिनमा 2 घन्टा, 2 दिनमा 2 घन्टा त्यस्तै गरी सेड्युल बनाउनुहुन्छ र त्यही सेड्युल अनुसार चाहिँ वितरण हुन्छ। 2078 को असारमा मेलम्ची नदीमा आएको बाढी पहिरोका कारण योजना पुनः अलपत्र परेको थियो। 36 वर्षको प्रतीक्षापछि साकार भएको उपत्यकावासीको सपनामा पुनः तुषारपात भए पनि अब भने केही झिनो आशा पलाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। सधैँ जसो चुनावको समय नजिकिँदै जाँदा एक छाक मासु भातमा जनता बिक्ने गरेको आरोप लाग्ने गर्छ। सही उम्मेदवार चयन गर्न नसक्दा देश पछि परेको एक थरीको बुझाइ छ। के साँच्चीकै जनता एक छाक मासु भातमा बिक्ने गरेका छन् त? एक रिपोर्ट।
ब्रह्माण्डमा सृष्टि भएका हरेक प्राणीमध्ये मानव जातिलाई सर्वश्रेष्ठ मानिन्छ। साँच्ची नै हामीले देखेको र अनुभव गरेको आधारमा पनि यसलाई नकार्न भने सकिँदैन। संसारमा प्रकृतिले दिएको वरदानमध्ये मानव सृष्टिको अनुपम उपहार नै हो, किनकि मानव जाति मात्र यस्तो प्राणी हो जसको विवेकले संसारलाई डोर्याएको छ। यी सबलाई हेर्दा सृष्टिकर्ताले मानवको तुलनामा अन्य प्राणीलाई अन्याय नै गरेको छ। तर यति सब हुँदाहुँदै पनि मानव जाति सन्तुष्ट भने छैन। अनुसन्धान गर्ने हो भने मानव नै सबैभन्दा दुखी प्राणी हुन्छ होला सायद। लोभ, लालच, रिस, मोह व्याप्त नै छ मानवमा। यस्तोमा मानवले आफ्नो विवेकको सही उपयोग नगरेको हो कि भन्ने जनगुनासो पनि बेला बेलामा उठि नै रहन्छ, खास गरी निर्वाचनको बेला। केही हदसम्म जनताहरू हामीहरू पनि जिम्मेवार छौँ, किनभने उनीहरूले दिएका मिठा आश्वासनमा हामी अलिकति बिकेका छौँ। नेताको चाहिँ जीवनशैली, व्यवहार सबै कुरा हेर्नुपर्ने थियो, त्यो चाहिँ हामी अलिकति त्यसमा चाहिँ पछि परेका छौँ। जसले जे भन्छ त्यसैको पछि दौड्ने। अब नेता चाहिँ सत्तामा गइसकेपछि जनता र देशलाई बिर्सने। देशमा चुनावी माहौलको सरगर्मी बढेको छ। एकातर्फ हरेक पार्टीका कार्यकर्ताहरू आफ्ना पार्टीको चुनावी प्रचार प्रसारमा व्यस्त छन् भने अर्कातर्फ कतिपय मानिसलाई चुनावको कुनै मतलब नै छैन। उनी हुन् नक्सालमा तरकारी व्यवसाय गर्दै आएकी इन्दु खड्की। उनलाई न चुनावको चिन्ता छ न उम्मेदवारको नै। उनलाई काठमाडौँ महानगरमा जोसुकै मेयर वा उपमेयर भए पनि खासै फरक पर्दैन। उनलाई चिन्ता छ त केवल आफ्नो तरकारी व्यवसायको। उनी आफ्नो तरकारी व्यवसाय नचलेकोमा भने निकै चिन्तित देखिन्छन्। नेताहरूले भने जस्तो के गरेको छ र जनताको लागि? केही पनि गरेका छैन। व्यवसायी यस्तै हो, व्यवसाय चल्ने गाह्रो भइसक्यो, केही व्यापार सेपार छैन। अनि उनी चाहिँ नक्सालमै फलफुल व्यवसाय गर्दै आएका लालबाबु शाह। उनको पनि बुझाइ इन्दुको भन्दा फरक छैन। उनलाई जो सत्तामा आए पनि आफ्नो व्यापार व्यवसाय गरेर खान दिए पुग्छ। सरकारले कर मात्र बढाउनु भन्दा जनतालाई राहत दिनुपर्छ भन्ने चाहिँ उनलाई लाग्छ। कमाएर खान दिँदैन, राम्रोसँग कर बढाइदिन्छ, व्यापार व्यवसाय सबै ठप्प पारिदिन्छ, गरिबलाई त केही भ्याल्यु दिँदैन। अब के गर्ने? भोट कसलाई दिने? राम्रो व्यक्ति छानेर दिनु, पार्टी जुनसुकै होस्। हामीहरूको चाहना यही हो। राममा जाऊ, बाल कर लिन्छ, चाहिने नचाहिने करमा थिचिमिची पारिदिन्छ, सबैतिर करले मारेको छ। जनतालाई त राहत चाहियो, करमा छुट गर्नु पर्यो। हामीहरूको इच्छा आकाङ्क्षा यही हो। देशमा अर्को पनि जमात छ, विद्यार्थीहरूको। नेपाल ल क्याम्पसमा स्नातक गर्दै गरेका कानुनका विद्यार्थीहरू देश आज जुन अवस्थामा छ त्यसको जिम्मा नेताहरूलाई मात्र दिन नहुनेमा जोड दिन्छन्। त्यसको जिम्मा जति नेताको छ त्यति नै आम जनताको पनि रहेको उनीहरूको बुझाइ छ। निर्वाचनमा जनताले आफ्नो विवेकको प्रयोग नगरेकै कारण युवा विद्यार्थीहरू विदेश हुनु परेको छ। सधैँ जसो चुनावको समय नजिकै जाँदा जनतामा लाग्ने आरोप भनेको एक छाक मासु भातमा बिक्छन् भन्ने हो। यसबारे विद्यार्थीको बुझाइ भने यस्तो रहेको छ। हामीले चाहिँ यति बेला के गर्नुपर्छ भने अब देश एकदमै तपाईँ इकोनोमिक, देशको अर्थतन्त्र हेर्नुहोस्, देशको समाज, हाम्रो कल्चर, सोसाइटी, हाम्रो देश के हो त, हाम्रो देशको के हो परम्परा। अनि अब अहिले त मान्छे यसरी विचलित हुन थाल्यो कि बरु राजा नै चाहिन्छ भन्ने किसिमको के। त्यत्रो हामीले 17-18 हजार लाखौँ मान्छे मारेर राजालाई फाल्यौँ। अझ हामी जनताको यो भनेको एकदमै नैराश्यपूर्ण कुरा हो क्या। नेताहरूलाई गाली गर्दै गर्दा, पार्टीहरूलाई गाली गर्दै गर्दा, सरकारको कामकाजलाई गाली गर्दै गर्दा नागरिकका चाहिँ कर्तव्यहरू के हुन्, हाम्रा अधिकारहरू के हुन्, हामीले आफ्नो कर्तव्य चाहिँ राम्रोसँग फुलफिल गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। मासु भातमा नबिकौँ, हाम्रालाई भन्दा नि राम्रालाई भोट गरौँ र यसपालिको चुनावमा चाहिँ जनता चाहिँ साँच्चीकै शिक्षित छ नै, भनाइमा मात्र होइन, यथार्थमा जनताले बुझे राजनीति, यथार्थमा जनताले चाहिँ जानेका छन्। अब चाहिँ जनताले चाहिँ राम्रो मान्छेलाई चुज गर्छन् र देशको विकास हुन्छ भन्ने तरिकाले यसपालि चुनावमा लागौँ। स्वतन्त्र नागरिक भन्दा कार्यकर्ता र समर्थक बढी भएको देश हो नेपाल। त्यसैले यहाँ आफ्नो बुद्धि र विवेक भन्दा पार्टीका नेताहरूको बोली र व्यवहारलाई प्राथमिकतामा राखेको देखिन्छ। आगामी वैशाख 30मा हुने स्थानीय निर्वाचन नजिकै गर्दा त्यसभन्दा माथि उठी आफ्नो चेतनाको प्रयोग गर्दै सृष्टिको अनुपम उपहार मानव जाति भएको पुष्टि गर्ने अर्को एउटा अवसर प्राप्त भएको छ। यसलाई सही उपयोग गर्नुपर्ने आजको आवश्यकता बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइराला, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको चौथो दिन आज सामान्य अङ्कको सुधार आएको छ। आज नेप्से 5.17 अङ्कले बढेर 2376.17 बिन्दुमा पुगेको हो। मङ्गलबार नेप्से 15.2 अङ्कले घटेर 2083
370.99 बिन्दुमा पुगेको थियो। त्यस्तै आज नेप्सेमा 1,08,79,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार नेप्सेमा 1,04,60,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका 108 कम्पनीको सेयर मूल्य बढेको छ भने 69 कम्पनीको सेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनको विषयलाई लिएर पश्चिमा देश र रुसबीच थप तनाव बढेको छ। रुसले युक्रेनमाथिको आक्रमण नरोकेपछि जर्मनीले युक्रेनलाई झन्डै 50वटा एन्टी एयरक्राफ्ट ट्याङ्क सहयोग गर्ने भएको छ। युक्रेनलाई अझै बढी हतियार उपलब्ध गराउने विषयमा अमेरिका र उसका साझेदारबीच जर्मनीमा बैठक बसिरहेका बेलामा यो निर्णय आएको हो। यसअघि अमेरिकाले युक्रेनलाई थप हतियार उपलब्ध गराउने घोषणा गरेको थियो। अमेरिकाले रुसको आक्रमण विरुद्धको लडाइँमा युक्रेनलाई सहायता दिनेमा आफूहरू प्रतिबद्ध रहेको र विश्वका धेरै देश एकजुट रहेको बताएको छ। यसैबीच रुसी ऊर्जा कम्पनी ग्याजप्रोमले पोल्यान्ड र बुल्गेरियालाई आजदेखि ग्यास पठाउन बन्द गर्ने जनाएको छ। रुसले मित्रवत व्यवहार नगर्ने देशलाई रुबलमा ग्यासको भुक्तानी गर्न भनेको छ, तर दुवै देशले त्यसरी भुक्तानी गर्न अस्वीकार गरेका छन्। उनीहरूले रुबलमा भुक्तानी गर्न अस्वीकार गरेसँगै रुसी ऊर्जा कम्पनीले ग्यास पठाउन बन्द गर्ने भएको हो। बुल्गेरिया 90% भन्दा बढी मात्रामा ग्यास आपूर्तिका लागि रुसी ऊर्जा कम्पनी ग्याजप्रोममा निर्भर छ। यस्तै ग्यास आपूर्ति बन्दको खबरसँगै पोल्यान्डको जलवायु मन्त्रालयले देशको ऊर्जा आपूर्ति सुरक्षित रहेको बताएको छ। अब पालो खेल समाचारको। शनिबारदेखि कीर्तिपुर मैदानमा जिम्बाब्वे ए टोलीसँग हुने 3 एकदिवसीय र 3 टी20 श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले बुधबारबाट प्रशिक्षण थालेको छ। नेपाल क्रिकेट संघले जिम्बाब्वे विरुद्ध हुने एकदिवसीय र टी20 श्रृङ्खलाका लागि बोलाएका 23 खेलाडीलाई समावेश गर्दै बुधबारबाट प्रशिक्षण थालेको हो। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा टोलीले पहिलो दिन बुधबार ब्याटिङ पक्षलाई ध्यान दिँदै प्रशिक्षण गरेको थियो। यसअघि मङ्गलबार टोली त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फिटनेसको अभ्यास गरेको थियो। राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेसँगै टोलीलाई बन्द प्रशिक्षण सुरु गरिएको हो। कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजना हुने श्रृङ्खलामा क्यानले यसअघि सन्दीप लामिछानेको कप्तानीमा टोली घोषणा गरेको थियो। आयोजक नेपालले भ्रमणकारी टोली जिम्बाब्वे ए टोलीसँग 3 एकदिवसीय र 3 टी20 श्रृङ्खला खेल्नेछ। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज नवप्रवेशी टोली गुजरात र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बईमा हुने दुई टोली बीचको खेल केही बेरमा सुरु हुनेछ। गुजरात आज 7औं जितको खोजीमा रहेको छ। उत्कृष्ट प्रदर्शन गरिरहेको गुजरात 7 खेलमा 12 अङ्क जोडेर दोस्रो स्थानमा छ। हैदराबादलाई हराएर गुजरात शीर्ष स्थानमा उक्लिन चाहन्छ। त्यस्तै गुजरात पहिलो खेलमा बिहोरेको हारको बदला लिन चाहन्छ। यसैको भेटमा हैदराबादले गुजरातलाई 8 विकेटले हराएको थियो। हैदराबाद भने लगातार दोस्रो भेटमा जित निकाल्न चाहन्छ। हैदराबाद 7 खेलमा 10 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने मन्त्री परिषदको निर्णय। अन्य दिन 8 घण्टासम्म कार्यालय खुल्ने
पर्यटन क्षेत्र चलायमान हुने अपेक्षा। बागी उम्मेदवारी फिर्ता गराउने सत्ता गठबन्धनको प्रयास, अन्य दलसँग भएका तालमेल पनि खारेज गरिने। गठबन्धनभित्रको विवादले प्रतिपक्ष उत्साहित। नेता कार्यकर्ता चुनावी दौडधुपमा सर्वसाधारणमा भने देखिएन उत्साह। उम्मेदवारमा पुरानै अनुहार दोहोरिएको गुनासो, चुनावमा मात्र जनतालाई सम्झिने गरेको आरोप। विदेशी मुद्राको सञ्चिति घट्दै गएपछि विलासिताका वस्तु आयातमा रोक, मदिरादेखि मोटरसाइकल र टेलिभिजनसम्मका वस्तुमा प्रतिबन्ध, अर्थतन्त्र सुधारिने विश्वास। र आइपिएल टी20 क्रिकेटमा गुजरात र हैदराबाद बीचको खेल जारी। शीर्ष स्थानमा उक्लिने गुजरातको लक्ष्य, अङ्क तालिका सुधार्ने हैदराबादको दाउ। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।